तपाईँले चाहिँ अब मैले अहिले छुट्ट भनिहाल्ने नि त तपाईँको जोडी भनेर मेरो भुपु माया श्रीमान बाहिर हुनुहुन्छ होइन त्यो भएपछि त अब रुनु परिहाल्यो दसैँ खल्लो भइ नै हाल्छ स्टोरीले मागे बसी रुन्छु आमा सासु चाहिँ हुनुहुन्न फेरि यहाँ म रुने चाहिँ तिहारमा रुन्छु होइन किनभने मेरो दादा हुनुहुन्थ्यो अनि दादाको एक्सिडेन्ट भयो अनि त्यसपछि चाहिँ अलि तिहार चाहिँ अ कम्प्लिट आर्टिस्ट वेब म्यागजिन यो हो आर्टिस्ट खबर डट कम. नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु. म गोपीकृष्ण दर्शकबिन. आज आर्टिस्ट खबरको टिम फेरि पनि फर्पिङमा आएका छौँ. फर्पिङमा आउँदै गर्दा केही न केही विशेष कुरा तपाईँलाई देखाउने गर्छौँ. दसैँ नजिकै छ त्यस कारणले पनि अलिक दसैँ विशेष कुराकानी गर्दैछौँ. दसैँको दिन हो जमरा र टिका लगाउने, तर आज यहाँ एक जोडीले जमरा र टिका लगाइसक्नु भएको छ. आश्चर्य हुनसक्छ उहाँहरूलाई किन यति हतार. एकैचोटि फ्रेममा देखाउँ, विमलजी सँगसँगै विमलको जोडी भनेर चिनाउँछु मैले उहाँलाई चाहिँ. स्वागत छ दुवैजनालाई. धन्यवाद. थ्याङ्क यू. अब जमरा टिका होइन दसैँको दिन लगाइन्थ्यो, आज लगाएर यो फर्पिङमा बसिरहनु भएको छ, के थियो होला पहिला विमलजी भनिदिनुहोस्. अयो देखेपछि त अब नेपालमा हुने मान्छेले कसले बुझ्दैन होला र होइन. अब एउटा हामीलाई चाहिँ दसैँ लगभग एक महिनै अगाडि लाग्छ अरूलाई भन्दा. हरेक चाडहरू को लगाएर हामी दसैँको एउटा सङ थियो त्यसकै सुटिङको क्रममा चाहिँ आज यो लाग्छ. हामीलाई चाहिँ दसैँ छाइसकेको छ. ओके. अब मैले उहाँलाई चाहिँ एक दुईचोटि योभन्दा अगाडि देखाएको छु, कतिपय दर्शकलाई नयाँ आउँदाहरू हुनसक्छ. तपाईँले चाहिँ अब मैले अहिले छुट्ट भनिहालेँ नि त तपाईँको जोडी भनेर होइन, दुवैजनालाई टिका लगाउनु भएको छ जोडीको रूपमा भने कसरी परिचय गराउनुहुन्छ आजको यो पर्दाभित्र बसेर परिचय गराउनुहुन्छ उहाँलाई. मेरो भुपु माया भन्न मिलेन होइन, भुपु माया अस्तिको गीतको जुन हेर्नुभयो होला तपाईँहरूले, दिव्यानी ओली मेरो आजको चाहिँ जो श्रीमतीको रोलमा हुनुहुन्छ. उहाँ चाहिँ योभन्दा अगाडि पनि हामी धेरै काम गरेका छौँ. भुपु माया ए भुपु माया तिमीलाई धन्यवाद परमतको गीत. अब उहाँ भन्नु ओके राम्रो भएको थियो. सायद दर्शकले धेरैले हेर्नु भएको छ. दिव्यानी पनि अहिले पछिल्लो समय निर्देशक र निर्माताको रोजाइमा पर्नु भएको छ. त्यो गीतबाट पनि हेरेर होला अथवा अरू गीतबाट तपाईँको काम देख्दै हुनुहुन्छ नि त होइन. कस्तो लागिरहेको छ आज विमलजीको श्रीमती हुनुहुँदो रहेछ, अब आज दिनभरिलाई श्रीमती नै हो पर्दाभित्र, कस्तो भइरहनु सक्छ? साँझसम्म त हुनु भएन, साँझ 8-9 बज्छ सुटिङमा, त्यही भएर खुसी लागिरहेछ. कस्तो भइरहेछ यहाँ सुटिङ भन्नुहोस्. अब उहाँको श्रीमती अब अर्काको फेरि कसैको बुहारी होला, के छ पर्दाभित्र, कसको कुन कुन नातामा जोडिनु भएको छ? बुहारी अनि श्रीमती त्यति मात्रै छ. के गर्नुपर्ने हो दसैँ भनिसकेपछि? अब दसैँमा टिका लगाउन जाने होला, ससुराली जाने होला, केही छ त्यो स्टोरी? त्यस्तो भन्दा पनि तपाईँको जस एउटा अलिकति गरिबी परिवारको दसैँ, म चाहिँ विदेशै हुन्छु होइन, एउटा जुन देशको परिस्थिति अनुसारको गीत छ, उसलाई छोडेर अब एउटा घरमा उसलाई एक्लै छोडेर, बाबा मम्मीहरू बुढा हुनुहुन्छ, उहाँहरू बित्नुहुन्छ, त्यस पछाडि ऊ एक्लै हुन्छ, म विदेश हुन्छु, यो टाइपको स्टोरी हो यस गीत भनेपछि. यो रुवाउने खालको पो रहेछ त, नचाउने भन्दा पनि अझै. मलाई देखेपछि लगभग तपाईँले त रुने सोचिहाले हुन्छ. यो अहिले त कलाकारहरू देख्ने बित्तिकै यो मान्छेले डान्स किन गरे होला भन्ने नि हुन्छ धेरै जसो होइन. दिवानीजी तपाईँ कतिको रुनुहुन्छ पर्दामा? स्टोरीले मागेपछि रुन्छु. आजको गीतमा चाहिँ रुने नै छ, टोटल्ली रुने भयो, टोटल्ली. अलि एकछिन आछिनी हो श्रीमान बाहिर हुनुहुन्छ होइन, त्यो भएपछि त अब रुनु परिहाल्यो, दसैँ खल्लो भइ नै हाल्छ एकदमै. कस्तो भइरहेछ सुटिङ अहिलेसम्मको चाहिँ, अहिलेसम्म कहाँसम्म पुग्यो, रुनीसम्म पुग्नुभयो कि नै, रुनी सक्यो कि? एकछिन रुनी भयो, अब एकछिन रमाउने छ अनि त्यसपछि फेरि रुने नै छ. अब विमलजीलाई देख्ने बित्तिकै अलिअलि रुने गीतहरू धेरै छन् हिट पनि, कहिलेकाहीँ रोमान्टिक पनि बन्नुहुन्छ होइन, रोमान्टिक गीतहरू पनि नभएको त होइनन्, तपाईँलाई सुट चाहिँ बढी अलिक रुने खालकै होला. त्यो यस्तो हुँदो रहेछ क्या, मान्छेले त्यो मान्छेलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ क्या, त्यसमा भर पर्ने कुरा. हरेक मान्छेको मान्छेको चरित्र पनि त बाहिरबाट हेरेपछि मान्छेले एउटा मूल्याङ्कन गरेर हुन्छ जो मान्छे देखेन. जस्तै अब हामी त एउटा पात्र भइयो होइन, एउटा गीत सङ्गीतमा एउटा अभिनय गर्ने मान्छे, एउटा कलाकार भइसकेपछि मैले हिजो अस्ति अब जुन प्याटर्नबाट म आइराखेको थिएँ, मान्छेले त्यही प्याटर्नको चाहिँ अपेक्षा गरे हुन्छ क्या. मलाई त्यो उनीहरूको फिलिङ्स पनि मैले यही नै गर्छु भन्ने उनीहरूको मनमा फिलिङ्स भइसकेपछि म त्योभन्दा अलिकति अलग गर्दाखेरि चाहिँ अलिकति नभएको हो कि नसुहाएको हो कि. हो यदि म नयाँ हुन्थेँ र म त्यही धारबाट आइरहेको थिएँ भने चाहिँ फेरि त्यही नै भेटर हुन्थ्यो मैले अभिनय गर्दा. कतिवटा भिडियो पुगेछ गर्न भ्याउनु भएको छैन? गर्न होइन, अन्दाजी मैले पोहोरै हो 900 क्रस भएको भनेपछि मेरो अहिले 1100 चन्चुनको हारे होला. दिव्यानीजी कति पुऱ्याउनु भयो तपाईँले चाहिँ?
तपाईको त एकपछि अर्को आउँदै गर्दा अफरहरु आउँदै गर्दा केही बढिराछ तपाईको हजुर बढिराछ न भन्नु तर अनि बढ्दो उसको मैसँग भइसक्यो होला 6-7 वटा हैन अनि त्यही बाहिर नि कति गर्छ हैन 5-6 वटा गर्छ जस भखर स्टार्टिङ हो तर धेरै राम्रो गर्ने मैले न राम्रो अभिनय देखेर नै भुपु मायामा पनि मैले अफर गरे हो अनि जस संयोग हाम्रो एउटा राम्रो भइदियो गीत पनि राम्रो चलिरहेको छ परम थरेल दाइले गाउनु भएको छ यो गीत चाहिँ यो चाहिँ सन्ध्या बुढा काउली बुढी भनेर चिनिन्छ हैन उनले र अनि प्यारो भाइ डम्मर विश्वकर्मा भाइ छ उ भाइ विदेशी छ उसकै शब्द संगीत रहेको गीत हो काउली बुढी चाहिँ अब आज चाहिँ तपाईहरुको आमा सासु चाहिँ हुनुहुन्न फेरि यहाँ भिडियो त्यो हाल्नु हुन्छ अब त्यो बहिनी अब कता बिजी छ अब फोन पनि गरिएन अब ठीक छ ओके एनीवे अब जस्तो यो गीत रोउने भन्दै गर्दा कतिको रुनी गर्नुहुन्छ यो रियल लाइफमा पहिला दिवानजी भन्नुहोस् त कहिलेकाहीँ यो विशेष गरी दसैँको कुरा पनि गरौँ दसैँ तिहारमा कसलाई सम्झेर रोइन्छ योभन्दा अगाडि कतै रोइया थियो कि सानो सानोमा केही कुरा म रुने चाहिँ तिहारमा रुन्छु होइन किनभने मेरो दादा हुनुहुन्थ्यो अनि दादाको एक्सिडेन्ट भयो अनि त्यसपछि चाहिँ अलि तिहार चाहिँ अलि खल्लो लाग्छ त्यही पनि मैले अर्को दाई बनाइसकेको छु होइन उहाँले मेरो दाईभन्दा धेरै माथिको मलाई दर्जा दिनुहुन्छ होइन त्यसैले छैन अहिले चाहिँ अलिक मन चाहिँ दुख्छ अलिक मन चाहिँ दुख्छ अभिमजी त्यस्तो खालको कुनै छैन मेरो त्यस्तो छैन सरफर म चाहिँ मेरो झन् दिदी बहिनी टन्नै हुनुहुन्छ म टेन्सन जता गयो नि ठोकिनुहुन्छ मेरो दिदीहरू भिडियोमा मात्रै हो नि तपाईँ म भिडियोमै हेरौँ नि मलाई त्यस्तो पारिवारिक त्यस्तो नपरोस् भनेर त्यस्तो छैन पनि त्यस्तो दुःखका घटनाहरू अब दसैँमा चाहिँ स्पेसल के लाग्छ त केटाकालाई दसैँमा चाहिँ यो चिज चाहिँ मलाई बहुत मनपर्छ अथवा तिहारमा यो चिज मनपर्छ भने के कुरा दसैँमा चाहिँ चङ्गा उडाउन एकदमै मनपर्छ होइन तिहारमा चाहिँ भैलो खेलेर नाचगान गर्न एकदमै मनपर्छ मेरो त त्यो नाचगान त हाम्रो जिन्दगी नै यही नै भइसक्यो है अब त्यति बढी त रमाइलोतिर नाचगानतिर भन्दाखेरि पनि सबभन्दा बेटर चाहिँ मलाई के लाग्छ भने अब सँगै बसेका हुर्किएका होइन हिजोसम्म बालापनदेखिका साथीहरू लिएर सम्पूर्णलाई एउटा रमाउने माहौल एउटा भेट्ने माहौल भन्छ जुन दसैँ यो नै जस पुर्खाहरूले एउटा भेट्ने माध्यम बनाएर नै सायद दसैँ बनाएको हो जस्तो लाग्छ मलाई र त्यो एकदमै खुसी लाग्छ किनभने कहिल्यै नसोचेका साथीहरू भेटिन्छ होइन यो अवसर यो जुरेको जस्तो लाग्छ कि जुराइएको जस्तो लाग्छ किनभने गुमेका चिजहरूलाई भेट्ने होइन कहिले भेट्न पनि माथि होला किनभने अब म तपाईँको यो टाइममा घरमा गयो भने कोही पनि हुँदैन नि त गाउँमा हुन्छ कोही हुँदैन तर त दसैँको बेलामा जाने नि जसका घरमा पनि रङ्ग रमाइलोहरू हुन्छ सबै विदेशबाट आउने मान्छे आएको हुन्छ त्यो गर्दाखेरि पनि अलिकति दसैँलाई बल्ल के भनौँ त्यो किसिमको खुसी के खुसीहरू म त किनभने सम्पूर्ण त्यो प्रत्येकको घरमा नै हाँसो उल्लाह होइन त्यो किसिम भएको हुनाले नै दसैँमा चाहिँ बढी रमाउने गर्छु म एक नाचगानमा भन्दाखेरि नै साथीभाइ भेटघाट र प्रत्येक नेपालीहरूको चाहिँ त्यही किसिमको भइदियोस् भन्न चाहन्छु दुःख चाहिँ कसैलाई नपरोस् ओके हामी पनि यही चाहन्छौँ होइन धेरैले यही चाहने हो अब दसैँ गीतमा छौँ रमाइलो सुटिङ त रमाइलो नै हो त भिडियो बनाएर आइसकेपछि अलिक दुःख लागे पनि होइन सुटिङ त रमाइलो हो यहाँभित्र कतिको रमाइलो भइरहेछ रुँदाखेरि पनि कतिको रमाइन्छ कलाकार खास रुँदा त होइन एउटा तपाईँको एउटा कलाकार भइसकेपछि त अब पीडामा त पीडा नै भएरै जानै पर्छ है किनभने नि जब हृदयमा नै पीडा निकाल्न सकिएन भने त त्यो अभिनयमा देखिँदै देखिँदैन होइन एउटा केही न केही पीडाहरूलाई सम्झेर होइन यो नभए अब अहिले पनि उसँग म छुटेको फिलिङ्स होइन एउटा चाहिँ रियल श्रीमती नै सम्झेर अलिकति टाढा भयो भने चाहिँ अलिकति आउँछ नि त अभिनय पनि गर्न अलिक मजा आउँछ र आँसुहरू आउने गर्छ त्यही नै हो किनभने रियालिटीमै लिनुपर्छ हरेक कुरालाई किनभने रोमान्टिक गीत छन् भने रोमान्टिकै तरिकाले सोचेर जानुपर्छ हृदयबाट अब दिव्यानजी तपाईँ त थिएटर आर्टिस्ट पनि हो अझै भनौँ न अभिनय अझै अब्बल हुने मान्छे हो नि त कतिको त्यो रुँदाखेरि त्यो हुन्छ नि अरूलाई पनि रुन सक्ने क्षमता चाहिँ कतिको आउँछ त अहिलेसम्म सकेको चाहिँ छैन होइन तर प्रयास चाहिँ जारी नै छ म गर्छु होला बिस्तारै अहिले चाहिँ भन्न सकिनँ तपाईँ गीत पनि गाउनुहुन्छ होइन अलिअलि मैले शब्द सङ्गीत पनि गर्छु गीत पनि गाउँछु अलिअलि कस्तो छ त अब तपाईँ त अब लिपसिङ दिँदा दिँदा पनि अलिअलि आइसकेको छ होला अलिअलि थोरै गुनगुनाउन मिल्छ कि नै सकिन्छ कि नै कण्ठ छ यो चाहिँ कण्ठ छैन कुनै एउटा अरू गीत गाइदिनुहुन्छ तपाईँको आफ्नो गीत गाउनु सक्नुहुन्छ बरु भुपुमा परमताल मार्नु होला फेरि मैले गाउनु गीत भनेर ठिक छ उहाँले भुपुमा भन्नुभयो होइन परमताल गाएको गीत
रोशन सिंहको शब्द संग्रह गीत हो तर मलाई चाहिँ आफूले बनाएको गीतमध्ये चाहिँ अलिकति जो बिना एकपल सक्दिने वाचन गीत मनपर्छ होइन उहाँले भुकुमाए भन्नुभयो जो बिना एक पल सक्दिन बाँच्न उसैले मलाई भुल्नु है भन्छ मन पर्ने मान्छे छ भने तिम्रो उसैको दिलमा फुल्नु है भन्छ जो बिना एक पल सक्दिन बाँच्न उसैले मलाई भुल्नु है भन्छ यो मेरो आफ्नै लिरिक्स हो है सक्नु भएको रहेछ शब्द चाहिँ अहिले सुन्दा पनि होइन दर्शकले थाहा पाइसक्नु भएको छ दिव्यानजी उहाँको स्वर कस्तो लाग्यो त एक्टिङ त देखिरहनु भएको छ राम्रो स्वर ठिकै छ होइन हराएको चाहिँ थिएन राम्रो छ आउँदैन होइन मलाई मेरो बहिनीले भने कि दिदी तैँले चाहिँ गीत चाहिँ गाउँदै नगाए म चाहिँ बस त्यस भए त हामीले नसुनौँ म त दिदी बाबा त बहिनीले नै त्यसरी सजेस्ट गरिसकेको छ होइन ओके समय दिनुभयो थ्याङ्क यू सो मच त्यसका लागि अनि दसैँको शुभकामना तपाईँहरू दुवैजनालाई यो गीत राम्रो भइदियोस् थ्याङ्क यू सो मच हजुरलाई पनि र सम्पूर्ण यो आर्टिस्ट खबर हेरेर बस्ने सम्पूर्ण श्रोता दर्शकबिनहरूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु कसैको आँखा मलिन नहोस् हाम्रो आँखा त अब अभिनयमा भए पनि रियल लाइफमा कुनै पनि श्रोता दर्शकबिनहरूको मलिन मुहार नहोस् तपाईँहरूले यो दुई चारवटा कुरा यो आएर यो बोल्ने मौका पाइयो गीत सङ्गीतको बारेमा होइन हाम्रो पहिला पनि भला खुसियारी भइराखेको नै थियो र आज आएर यो दसैँको छेडमा अलिकति यो चाडबाडलाई विशेष गरेर बोल्ने अवसर दिनुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि थ्याङ्क यू सो मच तपाईँलाई पनि तपाईँले केही छ दर्शक स्पेसल दर्शकहरूलाई भन्नु सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छु र हजुरलाई पनि ह्याप्पी दसैँ हाम्रो दसैँको गाना आउँदैछ सबैजनाले हेरिदिनु होला माया गरिदिनु होला यही भन्न चाहन्छु थ्याङ्क यू